नमस्कार म प्रज्ञा शर्मा मामरिङ उच्चतर माध्यमिक विद्यालय कि कक्षा बाह्र कि छात्रा औ एनएसएस भोलन्टियर तपाईँहरूको सामु विश्व धुम्रपान निषेध दिवसको उपलक्ष्यमा समर्पित एउटा छोटो कविता लिएर उपस्थित भएकी छु र मेरो कविताको शीर्षक छ सुर्ती नखाएर यसले भलात्मी कहिन्छ न त आयु आरोग्य औ बुद्धि दिन्छ बिगार्ने छ यसले बडु स्वस्थ हाम्रो छ सुर्ती यहाँ विष जस्तै नराम्रो न ना त मान सम्मान ऐश्वर्य ज्ञान सधै हानि गर्ने छ यो धुम्र पान पाइन्छ न नै फुर्ती दिन्छ न राम्रो बरु ज्यान लिन्छ चबाएर सुर्ती न त भोक टर्छ नै प्यास मेटेर तृष्णा घटिन्छ बरु अम्मलीको मुखार वृद्धलाई बनाएर देला सजाई त्यसैले यहाँ अम्मली बन्नुहुन्न बरु त्याग सुर्ति तिरस्कार हुन्न प्रतिज्ञा सबैले लिनुपर्छ आज बनो बनसुर्ति मुक्त यहाँको समाज धन्यवाद नमस्कार म विजय भण्डारी मामलिङ उच्चतर माध्यमिक विद्यालयको छात्र एवं एलएचएस भोल्यान्टर आज हजुरहरूको समक्ष एन्टी टोब्याको डे हुनाको कारणले गर्दा स्वरचित कविता प्रस्तुत गर्न गइरहेको छु र मेरो स्वरचित कविताको शीर्षक छ संसार शून्य भयो र यो शार्दुल विकृडित छन्दमा छ मेरा हात समाई बालक हुँदा तोते बोलीको भर त्यही हातमाछा जनसिलो धेरै नसाको घर जहिले हाँसी खुसी समस्त जगमा मुस्कान बाडी हिँडे आज आइयो काल बखतमा एक्लो मलाई चिने आमा बाबु काती नयनमा आँसुको धारा बग्यो केही मतलब छैन यो प्रकृतिको केवल नसा भए पुग्यो मेरो रूप देखि डराई भाग्ने राक्षस आफैमा भए बनाएछ मलाई साथै एकोरो भए यो सन्जालबाट छटपट मुक्त गरमलाई नसा मुक्त संसार सजाऊ गरौँ संसारको भलाइ मेरो शरीर अति नै कोमल औ अति अमूल्य थियो आज एक्लो भैर जगत में संसार शून्य भो बा ज्ञान नशा को लतले को के हाल भो हाँसी खुशी को सुखी घर आज तबे हाल भो धन्यवाद